Hello friends, subscribe my channel Creative Ayush. हेलो साथीहरू, म तपाईहरुको साथी आयुष सापकोटा र तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल क्रिएटिभ आयुष। म आज तपाईहरुलाई हाम्रो शरीरले एउटा उत्पन्न गर्ने ध्वनि यानी कि घुर्ने भन्छ नि, घुर्ने कुराको बारेमा डिस्कस गर्ने छु। म तपाईहरुलाई भन्ने छु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र सब्स्क्राइबको छेउमा रहेको घण्टीलाई पनि दबाउनु होला। म तपाईहरुलाई स्नोरिङ यानी कि घुर्नु, हामीले किन घुर्छौं, मानिसहरूले किन घुर्छन् भन्ने बारेमा तपाईहरुलाई के भन्ने छु। यदि तपाईलाई जान्न मन छ भनेपछि भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्दिनु होला। स्नोरिङ घुर्नु, हरेक 4 मध्ये एकजनाले सुत्ने बेला घुर्छ र घुर्ने मान्छे त आरामले सुत्छ, तर उसको वरिपरि सुत्ने मान्छेको निन्द्रा डिस्टर्ब हुन्छ। आखिर हामी किन घुर्छौं? जो मान्छे सुत्ने बेला घुर्छ उसको मुखको स्ट्रक्चर अरूको भन्दा फरक भएको हुन्छ। तपाईले देख्नु भएको होला, जब हामी मुख पुरै खोल्छौं हाम्रो मुखको लास्टतिर घण्टी जस्तो झिल्ली झुन्डिएको हुन्छ, जसलाई ह्युवेला भनिन्छ। यो नै त्यो चीज हो जसले गर्दा सुतेको बेला घुरिन्छ। जब मान्छेहरू घुर्छन् उनीहरूको मुख लास्टमा भएको त्यो ह्युवेलाको साइज बढ्छ। जब हामी सुत्छौं हाम्रो ह्युवेला ग्राभिटीको कारण श्वासको मार्गमा खस्छ, जसको कारण हामीले सास फेर्न अप्ठ्यारो हुन्छ। यस्तोमा हाम्रो दिमागले श्वास प्रणालीलाई खुल्ला गरेर सास फेर्न फोर्स बढाउँछ। हावाको फोर्स बढेर ह्युवेला भाइब्रेट हुन्छ, जस कारण एउटा साउन्ड उत्पन्न हुन्छ जसलाई ह्युवेला भनिन्छ। तपाईलाई मैले ह्युवेला जसलाई घुर्नु भनिन्छ, ह्युवेला हैन, म हल्का ह्युवेला भन्दा भन्दै कन्फ्युज भए। जसलाई घुर्नु भनिन्छ, यदि तपाईहरुलाई थाहा भयो भने कसरी मान्छेहरू घुर्छन्, किन घुर्छन्। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भनेपछि लाइक शेयर गर्न नबिर्सनु होला र साथसाथै यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। थ्यांक्स फर वाचिङ।